जस्तो अहिले 77वटै जिल्लामा तपाईँहरूको सम्पर्क स्थापित हुनको लागि व्यक्ति पहिचानहरू गरिसक्नु भएको छ कि अब लाग्नुहुन्छ तपाईँहरू? तपाईँको रेडियो मार्फत पनि म आग्रह गर्छु। अहिले कतिपय साथीहरू देशभरिको जसको आत्मामा नेपाल बोलिरहेको थियो उहाँहरूले हामीलाई सम्पर्क गरेर म पनि पार्टीमा सङ्गठनमा जोडिन्छु भनेर भन्नुभएको छ। धेरै जिल्लाबाट साथीहरूले अब हामी आफै पनि केन्द्रबाट टोली बनाएर बाहिर जानेछौँ, विभिन्न जिल्लाहरूमा पुग्नेछौँ र आह्वान गर्नेछौँ। त्यसबाहेक यही रेडियो मार्फत, तपाईँको रेडियो मार्फत म आह्वान गर्न चाहन्छु, तपाईँहरूमध्ये कोही पनि केवल नेपाललाई केन्द्रमा राखेर छातीमा राखेर बाँकी जिन्दगी नेपाल र नेपालीकै लागि समर्पण गर्छु भन्ने अठोट भएका हरेक नेपालीले हामीलाई सम्पर्क गर्नुभए हुन्छ। तपाईँहरूले काम गर्ने उचित ठाउँ भनेको यो हो। अर्को कुरा नि एउटा म यसैमा जोड्न चाहन्छु, हाम्रो सङ्गठनमा भोलि पार्टी दर्ता हुँदा पार्टी बनिसकेपछि यही नै हाम्रो विधानमा पनि रहनेछ। एक व्यक्ति एक पद एक कार्यकाल हुनेछ। हाम्रो सङ्गठनमा कुनै पनि व्यक्तिको एउटा पद दोहोरिने छैन। मानौँ अहिले म अध्यक्ष भएँ, पहिलो कार्यकालमा मानौँ अधिवेशनबाट म अध्यक्ष छानिएँ भने मैले एक कार्यकाल अध्यक्ष भएर काम गर्नेछु। त्यसपछि मेरो जीवनभरि म त्यो पार्टीको त्यो सङ्गठनको अध्यक्ष हुने छैन। बरु मैले उपाध्यक्ष, सचिव, उपाध्यक्ष या वरिष्ठ उपाध्यक्ष या चाहिँ सचिव या केन्द्रीय कार्य समितिको सदस्य या सल्लाहकार भएर म त्यही पार्टी सङ्गठनमा रहनेछु। तर म दोहोरिएर फेरि अध्यक्ष हुन्न, किनभने यो नेतृत्वलाई यसरी ब्लक गरेर राख्नु हुँदैन। यो समस्या के हो भने एकचोटि पदमा गइसकेपछि दोहोऱ्याएर अर्को पदमा अर्को जिम्मेवारीमा जान पनि नचाहने, जीवनभर त्यही पदमा रहेर मर्न चाहने जुन प्रकारको सामन्ती परम्परा बस्यो, राजनीतिक दलहरू राजाका विरोध गर्नेहरूले समेत आफूलाई राजाका रूपमा जसरी प्रस्तुत गरिराखेका छन्, त्यो चिजको हामी अन्त्य गर्न चाहन्छौँ। क्षमता हुने मानिसहरूको चाँडै पालो पनि आइहाल्छ। अध्यक्ष बनेर काम गर्न चाहनेहरूको पनि त्यस्तै। पार्टीमा मात्रै होइन, हाम्रो पार्टीले सरकार बनाएको अवस्थामा पनि एकचोटि प्रधानमन्त्री भएको मानिसले एकपटक मात्रै प्राप्त गर्नेछ। त्यसपछि दोहोरिएर उसले कहिले पनि प्रधानमन्त्री बन्न पर्ने छैन। तपाईँलाई म उदाहरण दिन्छु। समय 9 वर्ष प्रधानमन्त्री भएर काम गर्ने भीमसेन सरलाई मानिसहरूले सम्झिँदैनन्, तर 3 महिना काम गर्ने देव शमशेरलाई सम्झिन्छन्। राणाकालकै कुरा गर्नुहुन्छ भने पनि, किनभने काम राम्रो गर्न सक्ने मानिसले छोटो समयमा पनि धेरै काम गरेर देखाउन सक्छ। र त्यसलाई एउटै कडीमा बाँध्नको लागि त एउटा वाद अथवा सिद्धान्त हुनुपर्छ भनेर चाहिँ भनिएको छ। तपाईँले नेतृत्व गर्ने अथवा तपाईँले चाहिँ विकास गर्न खोजेको राजनीतिक पार्टी अहिले मोर्चाको रूपमा छ, यसको चाहिँ यसलाई सबैलाई एकै सूत्रमा बाँध्ने राजनीतिक सिद्धान्त अथवा कडी चाहिँ के होला फेरि? यसलाई हामी सबैलाई एक ठाउँमा बाँध्ने चाहिँ कडी चाहिँ नेपाल हो। जस्तै मानिसहरू मार्क्सका लेनिनका नाममा एकताबद्ध भए, कोही मानिसहरू बेलायती मोडलको प्रजातन्त्रका नाममा एकताबद्ध भए, गान्धीका नाममा एकताबद्ध भए, माओका नाममा एकताबद्ध भए। के नेपालको नाममा चाहिँ मान्छे एकत्रित भएर बस्न सकिँदैन? के नेपालका बारेमा मात्रै सोच्ने ठाउँमा मान्छे उभिन सक्दैन? नेपालका बारेमा मात्रै उभिनु भनेको के हो भने नेपाल केमा उभिएको छ? नेपाल 9वटा सूत्रहरूमा उभिएको छ। नेपाली राष्ट्रियताका 9वटा आधारहरू थिएछन्। ती आधारहरू के हुन् भने नेपालको मौलिक सभ्यता हो, सनातनी सभ्यता। तपाईँहरूले जुन चाहिँ विचार अब आफ्नो चाहिँ मोर्चाको सिद्धान्त चाहिँ भनिराख्नु भएको छ, त्यो त 62-63को जनआन्दोलनको भावना मर्म अहिलेको विद्यमान शासन प्रणाली का विरुद्ध भएन र? त्यसलाई त फेरि प्रतिगमनकारी, तपाईँहरूले पश्चगमनकारी भन्ला नि। ठिक छ। पहिलो कुरा के हो भनेदेखि तपाईँले यो पश्चगमनकारी र अग्रगमनकारीकै विषयमा मैले 1 मिनट समय लिएँ। हजुर। अग्रगमन भनेको के हो भने मानिसको शान्ति, मानिसको सुख, मानिसको समृद्धि अग्रगमन हो। हिजोको भन्दा स्वास्थ्य स्थिति राम्रो हुनु पर्यो हरेक नागरिकको। बिरामीको उपचारको सेवा हिजोको भन्दा आज सजिलोसँग राम्रोसँग हुनु पर्यो। स्वास्थ्य सेवा सकेसम्म राज्यबाट निःशुल्क रूपमा प्राप्त गर्नु पर्यो।
शैक्षिक अवस्था, शैक्षिक गुणस्तर पनि हिजोको भन्दा राम्रो हुनु पर्यो। हाम्रो अग्रगमनको अर्थ भनेको अपराध चाहिँ नि समाप्त हुनु पर्यो समाजबाट। हरेक मानिसहरू प्रसन्न हुनु पर्यो। हरेक मानिसको भान्सामा सुविधायुक्त भान्सा हुनु पर्यो, सस्तो भान्सा हुनु पर्यो, गुणस्तरीय भान्सा हुनु पर्यो। राम्रो घरमा हरेक नेपालीले बस्न पाउनु पर्यो। पर्यावरण एकदम राम्रो हुनु पर्यो। नदीनालाहरू आफ्नो बाटोमा आफ्नो लयमा मजाले बगेर जाने चाहिँ एउटा वातावरणीय प्राकृतिक स्थिति हुनु पर्यो। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटोजीले। नागरिक सवालमा आज मैले नयाँ राजनीतिक दलको विषयमा कुराकानी गर्नेछु। पृथ्वीनारायण शाहलाई मार्गदर्शक मान्दै नयाँ राजनीतिक दल जन्मिएको छ। नयाँ राजनीतिक दलको नेतृत्व गर्नुभएको छ वरिष्ठ पत्रकार रहनुभएका देवप्रकाश त्रिपाठीले। वरिष्ठ पत्रकार त्रिपाठीको अध्यक्षतामा गठित राजनीतिक मोर्चाको नाम रहेको छ एकीकृत शक्ति नेपाल। पार्टीको जन्म भएको छ कृष्ण जन्माष्टमीको दिन पारेर अस्ति आइतबार राजधानीमा सो पार्टीको घोषणा गरिएको छ र यो पार्टीमा अभिनेता निखिल उप्रेती लगायत मनिषा कोइराला पनि हुनुहुन्छ भन्ने जानकारी दिएको छ। यो पार्टी गठन गर्नुपर्ने आवश्यकता के रह्यो? पार्टीको मार्ग निर्देशक सिद्धान्तहरू, नीति अथवा अब सिद्धान्त भनेर चाहिँ भनिन्छ, सिद्धान्त बिनाको राजनीतिक दल भनेको क्लब जस्तो मात्रै हो भनेर चाहिँ भन्ने गर्छन् राजनीतिक विश्लेषकहरूले। यो नयाँ राजनीतिक दल अथवा राजनीतिक मोर्चा खोल्नु पर्नाको स्थिति, यसका मूल्य मान्यताहरू, सिद्धान्तहरूका विषयमा मैले आज कुराकानी गर्नेछु नागरिक सवालमा। झन्डै मैले 30 मिनटभन्दा केही बढी उहाँसँग कुराकानी गर्नेछु र त्यसपछि भने तपाईँहरूका टेलिफोन कल लिनेछु। मैले सधैँ चाहिँ हामी यहाँहरूका फोन कल लिने गर्दछौँ। 8:15 आज त्योभन्दा अलि अगाडि मैले चाहिँ तपाईँहरूको लागि फोन खुला राख्नेछु। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216 रहेको छ, यहाँहरूले डायल गर्न सक्नुहुनेछ। अहिले भने हामी जोडिन गइराखेका छौँ नयाँ राजनीतिक दल एकीकृत शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठीसँग। उहाँलाई टेलिफोनमा जोड्दै हुनुहुन्छ सुनिलजीले। उहाँसँग मैले कुराकानी गर्नेछु। टेलिफोनमा जोड्दै हुनुहुन्छ र मोर्चाका मुख्य अवधारणा के रहेका छन्, सिद्धान्त, पार्टी खोल्नु पर्नाका कारणहरू आदि इत्यादि बारे मैले कुराकानी गर्नेछु र राजनीतिक दल नै खोलेर राजनीतिमा हुमिनु पछाडिका उद्देश्यहरू व्यक्तिगत उद्देश्य होलान्। उहाँको पार्टीमा आबद्ध व्यक्तिहरू के कस्तो पृष्ठभूमि सहित संलग्न हुनुहुन्छ भन्ने कुराको पनि मैले जानकारी लिने प्रयास गर्नेछु उहाँसँग। त्यसपछि भने हाम्रो सदा चाहिँ तपाईँहरूका फोन कल लिने समय रहनेछ। 091 410 216 यो संवादपछि तपाईँहरूले फोन गर्न सक्नुहुनेछ। हामीसँग कुराकानी गर्नको लागि एकीकृत शक्ति नेपाल पार्टीका अध्यक्ष देवप्रकाश त्रिपाठी जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार छ नारायणजी। अब वरिष्ठ पत्रकार तपाईँ चाहिँ लामो समयदेखि पत्रकारितामा क्रियाशील, निकै समसामयिक र सान्दर्भिक लेख लेख्ने मान्छे। यो चाहिँ राजनीतिक दल खोलेर चाहिँ अब राजनीतिमा हुमिने साहस गर्नुभएछ। सर्वप्रथम त अब यो राजनीतिमा पाइला टेक्ने जुन तपाईँले साहस गर्नुभयो, तपाईँको समूहलाई हामीले अब शुभकामना दिनुपर्ने हुन्छ। शुभकामना, बधाई छ यहाँलाई। धन्यवाद छ नारायणजी। अलिकता थोरै करेक्सन गर्न चाहन्छु। हजुर। एकीकृत शक्ति नेपाल अहिले राजनीतिक दलमा दर्ता भइसकेको छैन, तर भविष्यमा, निकट भविष्यमा हुने सम्भावना छ र त्यसपछि मात्रै यसलाई राजनीतिक दल भन्नु वैधानिक रूपमा सकिएला। अहिलेलाई राजनीतिक मोर्चा भन्नुहुन्छ?
अहिलेलाई राजनीतिक मोर्चा भन्न सकिन्छ। हुँ, यसमा विभिन्न समूहहरू यसमा सामेल भएका छन्। त्यसैले यसलाई मोर्चा भनौँ अहिलेलाई, तर भविष्यमा दल भएको अवस्थामा दलै भन्न सकिन्छ। अर्को कुरा चाहिँ तपाईँले जहाँसम्म मलाई लामो समय पत्रकारितामा बिताएको भन्नुभयो, सही कुरा हो। म 32 वर्षदेखि पत्रकारिता गरिरहँदा पनि मेरो केन्द्रमा केवल मुलुक मात्रै थियो। हामीले मानिसलाई, खास गरी नेपाली जनतालाई देशका प्रति सचेत गराउने विभिन्न विषयका लेखहरू लेख्यौँ, विचारहरू सम्प्रेषण गऱ्यौँ, समाचारहरू पनि सम्प्रेषण गऱ्यौँ। र अहिले राजनीतिक शक्ति निर्माण गर्नु हाम्रो रहर होइन, त्यो हाम्रो बाध्यता हो। किनभने नेपालमा स्थापित भइसकेका राजनीतिक दल र राजनीतिक नेतृत्वबाट मुलुकको समस्याको वास्तविक पहिचान हुने र त्यसको समाधान गर्ने भन्दा पनि उल्टै देशलाई पहिले भन्दा पनि झन् अप्ठ्यारो स्थितितर्फ धकेल्ने काम हुँदै गइसकेपछि हामीले आफै एक्सनमा उत्रिनुपर्ने, सङ्गठित भएर नेपालको पक्षमा, नेपालीको पक्षमा केही गर्नुपर्ने आत्मबोध भइसकेपछि राजनीतिक शक्तिको जन्म दिनु परेको हो। यो कुनै राजनीतिक दलको सट्टा अर्को विकल्प दिने भन्ने मात्रै कुरासँग जोडिएको शक्ति हो होइन। यसले देशको राजनीतिक कोर्स जसरी अगाडि बढाइएको छ त्यसलाई पुनर्विचार गर्नुपर्छ, त्यसलाई परिवर्तन गर्नुपर्छ र सम्पूर्ण राजनीतिक यात्राहरू राष्ट्रको लाई केन्द्रमा राख्न सक्ने गरी अगाडि जानुपर्छ भन्ने यसले त्यस्तो खालको चेत यसले बोकेको छ। यसको लागि त अहिलेका राजनीतिक दलहरूले राष्ट्रलाई केन्द्रमा राखेका छैनन् भन्ने होला नि त तपाईँहरूको भनाइ? तपाईँलाई यो राष्ट्रलाई केन्द्रमा राखेर राजनीतिक दलहरूले, नेतृत्वले व्यवहार गरेको जस्तो लागेको छ के कुनै नेपालीलाई, एउटा नेपालीलाई, कुनै पनि नेपालीलाई त्यस्तो लागेको छ जस्तो मलाई लाग्दैन। किनभने हरेक राजनीतिक दलहरूले यो हामीले कमसेकम 63 सालको परिवर्तन यता मात्रै हेऱ्यौँ भने पनि सबैले या त नेतृत्वले आफूलाई या त आफ्नो समूहलाई केन्द्रमा राखेर आफ्नो राजनीतिक यात्रा तय गरेको देखिन्छ व्यवहारत। त्यसैले यो सबै नेपालीले बोध गरेको कुरा हो, मैले मात्रै होइन, हामीले मात्रै होइन। तपाईँ हामीले हेऱ्यौँ भने यसरी हेर्न सक्छौँ हामी 63 सालको परिवर्तन भन्दा अगाडि हाम्रो सार्वभौम सत्ता कति मजबुत थियो, अहिले कति मजबुत छ, अहिले त्यसको स्थिति के छ। त्योभन्दा अगाडि हाम्रो राष्ट्रिय एकताको स्थिति कस्तो थियो, राष्ट्रियता कस्तो थियो, अनि शान्ति सुरक्षाको अवस्था कस्तो थियो, पहिले र अहिलेको अन्तर हामी दाँजेर हेरौँ। अनि रोजगारीको प्रवर्धन पहिले कस्तो थियो, अहिले कस्तो छ। त्यसै गरिकन अपराधीकरण पहिले कस्तो थियो, अहिले कस्तो छ। भ्रष्टाचार चाहिँ को अवस्था पहिला कस्तो थियो, अहिले कस्तो छ। तपाईँ यस्ता मापदण्डहरूमा राखेर देशलाई हेर्नुभयो भने पहिलेभन्दा अधिकांश कुरामा देश पछाडि गइराखेको छ। त्यसैले राजनीतिक परिवर्तन भयो भन्दैमा देश अगाडि गइरहेछ भन्न ठान्न नमिल्ने रहेछ र हरेक विधामा देश पछाडि गइराखेको छ। अनि हामीले चाहिँ देश अगाडि गइराखेको छ भनेर मान्नुपर्ने हो र। अनि राजनीतिक दलहरूको कामको परिणाम मानिसमा अन्योल र अशान्ति बढाउने, अराजकता बढाउने, अनुशासनहीनता बढाउने र जनताको दैनिक जीवन स्तर पहिलेभन्दा झन् सकसपूर्ण बनाउने यस्तो अवस्था देख्दै देशमा राम्रो भइरहेको छ भनेर कसरी ठान्ने? कसैले पनि ठानेको जस्तो मलाई लाग्दैन। जो राजनीतिमा छन् अहिले पछिल्लो समयको राजनीति चाहिँ व्यापार व्यवसाय बन्यो। अन्य कुनै पनि पेसा व्यापार व्यवसाय चाहिँ मानिसहरू जसले गर्ने गरेका छन् ती सबै पेसा व्यवसायका मानिसहरू अप्ठ्यारो अवस्थाको सामना गरिराखेका छन्। केवल राजनीतिमा सामेल भएका, राजनीतिमा बलियो पहुँच भएका मानिसहरूले मात्रै यो धनार्जन गर्न पनि सजिलैसँग सकिराखेका देखिन्छ। अहिले वडा तहदेखि केन्द्रसम्म हेर्नुभयो भने
राजनीति गर्ने मानिसहरू आर्थिक रूपमा सम्पन्न हुँदै गएका छन्। व्यापार व्यवसाय गर्ने काम गरी खाने वर्ग चाहिँ पहिलेभन्दा झन अप्ठ्यारो स्थितिबाट गुजिराखेको छ। यसैबाट बुझिँदैन र कि राजनीति अर्कै बाटोमा गइराखेको छ र देश अर्कै ठाउँमा पुगिसकेको छ भन्ने कुरा देखाउँदैन र नारायणजी। यो विश्लेषणका साथ तपाईहरूले राजनीतिक मोर्चा खोल्नुपर्ने आवश्यकता अथवा बाध्यता ठान्नुभयो। राजनीतिक मोर्चा अब पार्टीको रूपमा दर्ता हुनको लागि केही समय लाग्छ भनेर भन्नुभएको छ। त्यति बेलासम्म अन्य समूहहरू तपाईँको विचार दृष्टिकोणसँग मिल्ने अन्य पनि समूह अथवा व्यक्ति होलान्, उहाँहरूलाई एकीकृत गर्ने योजना हो तपाईँहरूको? हो, यस। त्यसैले अहिले हामीले यसलाई तुरुन्तै राजनीतिक दलको रूप नदिनुको कारण के हो भने यो काङ्ग्रेस बनेका तर काङ्ग्रेस बनेर पनि त नेपाली बन्न चाहनेहरू छन् नि। नेपाली भएरै नेपालको सेवा गर्न चाहने मानिसहरूको लागि प्लेटफर्म नै थिएन अहिलेसम्म। त्यसै गरी कम्युनिस्ट बनेर पनि नेपालको मौलिकतामा उभिन खोज्ने मानिसहरूका लागि पनि त्यस्तो खालको मोर्चा थिएन, त्यस्तो साझा मोर्चा। जो मानिस हिजो जुनसुकै बाटोमा हिँडिराखेका भए पनि, जुनसुकै क्रान्ति र कुनै के शीर्षकमा हिँडिराखेका भए पनि नेपाली बनेर देशको सेवा गर्न चाहन्छु भन्नेहरूको लागि एउटा बलियो प्लेटफर्म चाहिन्छ, बलियो सङ्गठन चाहिन्छ, भविष्यमा राजनीतिक दल पनि चाहिन्छ त्यस्तो प्रकारको भन्ने सोच भएपछि हामीले अहिले मोर्चा भन्यौँ र हरेक नेपाली जसले जुनसुकै राजनीतिक सङ्गठनमा काम गरेको या नगरेको भए तापनि अब एउटा साझा फलो बनाऊ भनेर हामीले अहिले मोर्चा भनेका छौँ र यो मोर्चामा हरेक व्यक्ति र कुनै पनि पार्टीमा लागेका साथीहरू वा नेताहरू यसमा सामेल हुन सक्नुहुन्छ। यो यति खुला छ कि अहिले म यो शक्तिको अध्यक्ष मलाई तोकिएको छ। म तपाईँको रेडियो एफएम मार्फत म भन्दछु कि कुनै व्यक्ति आएर हामीलाई यो अभियानलाई, यो विचारलाई, यो सिद्धान्तलाई, यो हाम्रो अहिलेको मौलिकतालाई राम्रोसँग प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्ने कुनै पनि व्यक्ति आएर अध्यक्ष बनेर पनि अगाडि बढाउन सक्नुहुन्छ। हामी पछाडिपट्टि बस्न पनि तयार छौँ। तर सबै नेपाली जति एक ठाउँमा अब बसौँ, जो नेपाललाई केन्द्रमा राखेर सोच्नुहुन्छ, जो अहिलेको व्यथिति र विकारसँग जसलाई यो वितृष्णा पैदा भएको छ, यसबाट चाहिँ मानिसहरू असन्तुष्ट हुनुभएको छ, ती सबै मानिसहरूको लागि एउटा साझा थलो, साझा घर, जसले पृथ्वीनारायण शाहको मार्गदर्शन सिद्धान्तलाई स्वीकार गर्दछ, जसले नेपाल र नेपालीको एकता र समृद्धिको कामना गर्दछ, त्यस्ता मानिसहरूको साझा घर बनाउने प्रयास हामीले गरेका हौँ नारायणजी। अनि सबै पार्टीबाट असन्तुष्ट भएका असन्तुष्ट व्यक्तिहरू तपाईँकोमा आएपछि त्यहाँ पनि असन्तुष्टि चुलिएला नि, त्यसलाई एउटै कडीमा बाँध्नको लागि त एउटा वाद अथवा सिद्धान्त हुनुपर्छ भनेर चाहिँ भनिएको छ। तपाईँले नेतृत्व गर्ने अथवा तपाईँले चाहिँ विकास गर्न खोजेको राजनीतिक पार्टी अहिले मोर्चाको रूपमा छ, यसको चाहिँ यसलाई सबैलाई एकै सूत्रमा बाँध्ने राजनीतिक सिद्धान्त अथवा कडी चाहिँ के होला फेरि? यसलाई हामी सबैलाई एक ठाउँमा बाँध्ने चाहिँ कडी चाहिँ नेपाल हो। जस्तै मानिसहरू मार्क्सका लेनिनका नाममा एकताबद्ध भए, कोही मानिसहरू बेलायती मोडलको प्रजातन्त्रका नाममा एकताबद्ध भए, गान्धीका नाममा एकताबद्ध भए, माओका नाममा एकताबद्ध भए। के नेपालको नाममा चाहिँ मान्छे एकत्रित भएर बस्न सकिँदैन? के नेपालका बारेमा मात्रै सोच्ने ठाउँमा मान्छे उभिन सक्दैन? नेपालका बारेमा मात्रै उभिनु भनेको के हो भने नेपाल केमा उभिएको छ? नेपाल 9वटा सूत्रहरूमा उभिएको छ। नेपाली राष्ट्रियताका 9वटा आधारहरू थिएछन्। ती आधारहरू के हुन् भने नेपालको मौलिक सभ्यता हो, सनातनी सभ्यता। तपाईँको जस्तो किराँत धर्म, बौद्ध धर्म, बोन धर्म, अन्य कतिपय अरू पनि नेपाली धर्महरू छन्, नेपालीहरूले मानिआएको जैन, सिख आदि धर्महरू छन्। यी सबैलाई संरक्षण गर्ने वैदिक सनातन हिन्दू राष्ट्रको पहिचानले नेपालीत्वको आभास दिलाउँछ। संसारमा नेपालको
परिचय स्थापित गर्छ। तराई र पहाडका बिचमा जुन आज एउटा लामो गहिरो खाडल पैदा भएको छ, त्यो हिन्दुत्वको नाराले, सनातन सभ्यताको नाराले नेपालीहरूको बिचको आन्तरिक एकतालाई बलियो बनाउँछ र नेपालको अन्तर्राष्ट्रिय पहिचान पनि बलियो बनाउँछ। त्यसैले यो धर्मसापेक्ष राष्ट्र बनाउने कुराले नेपालीपन उजागर गर्छ। हामीले त्यस्तो एजेन्डा बोकेका छौँ। जो मानिसहरू नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ, उहाँहरूको साझा घर यही एउटा संस्था हो, यही एउटा पार्टी, यही एउटा चाहिँ मोर्चा हो अहिलेको अवस्थामा। त्यसै गरिकन दोस्रो कुरा, नेपाली राष्ट्रियता उभिएको एकीकृत सार्वभौमिकतामा थियो। सार्वभौमिकताको विभाजन नेपालको लागि उपयुक्त हुँदै होइन। हेर्नुहोस् त, सार्वभौमिकताको विभाजन भन्नाले यो प्रदेशहरूको संरचना खडा गर्ने कुरा नेपालको हितमा आर्थिक दृष्टिकोणले पनि ठिक छैन, राजनीतिक दृष्टिकोणले पनि ठिक छैन, सामाजिक दृष्टिकोणले पनि ठिक छैन र भौगोलिक दृष्टिकोणले पनि ठिक छैन। र तपाईँलाई म ती नजिकै, तपाईँ यति बेला धनगढीमा हुनुहुन्छ, अब अहिले तपाईँ त्यहीँबाट हेर्नुहोस्, उत्तर प्रदेश तपाईँको छिमेकमा छ, हाम्रो छिमेकमा छ। उत्तर प्रदेशमा झन्डै 20 करोडभन्दा बढी जनसङ्ख्या छ। त्यहाँ चाहिँ सयौँ भाषाभाषी र जातीय समुदाय छन्। नेपालभन्दा भूगोलमा पनि 2 गुणा ठुलो छ, तर त्यो एउटा प्रदेश भएर बस्न सकेका छ। त्यहाँ त यदि हाम्रै जस्तो आधारमा टुक्रिने हो भने त त्यहाँ त कमसेकम चाहिँ 50औं टुक्रा हुन्थ्यो होला नि उत्तर प्रदेश। तर त्यस्तो भएन, एउटा प्रदेश बनेर बसेको छ र त्यतिका विविधताहरू छन्। र हाम्रो जस्तो देशलाई कृत्रिम ढङ्गले जसरी सार्वभौमिकताको विभाजन गरियो, त्यसले हाम्रो राष्ट्रियतालाई कमजोर बनाएको छ। त्यसैले हामी उभिने ठाउँ, नेपाली हुने ठाउँ भनेर भन्ने के हो त भनेपछि एकीकृत सार्वभौमिकता पनि एउटा बलियो आधार हो। त्यस्तै गरिकन नेपाली भाषालाई अहिले पछिल्लो परिवर्तनले आफ्नो प्रदेशमा जुन भाषा पनि अपनाउन सकिने भनेर संविधानमा लेखिएको छ, त्यसले हाम्रो अन्तर्राष्ट्रिय पहिचान बनेको नेपालीहरू सबै भाषाभाषिक समुदायले आफ्नो भनेर स्वामित्व लिएको नेपाली भाषालाई खण्डित गर्ने, कमजोर गर्ने काम भएको छ। त्यसैले हामी भन्छौँ नेपाली भाषालाई अनिवार्य गरिनुपर्छ सबै ठाउँहरूमा, सबै पाठ्यक्रममा, सबै प्रदेश, अहिले त प्रदेश छ त्यसैले मैले प्रदेश भने, सबै तहमा चाहिँ नेपाली भाषालाई अनिवार्य गरिनुपर्छ र नेपालीले बोल्ने अन्य सबै भाषालाई प्रवर्धन गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। त्यस्तै गरिकन राज संस्थाको बारेमा पनि अब बहस गर्नुपर्छ। हिजो बहस र एउटा प्रक्रिया नपुर्याइकन हठात जबरजस्ती राज संस्था हटाइयो। नेपाल एकमात्र यस्तो देश हो जुन देशमा जुन राजाले देश बनायो, एकीकरण गर्यो, त्यही राजाका सन्तानलाई राजाको रूपमा राखेको देश भनेको विश्वमै एउटै मात्र देश नेपाल थियो। अन्यत्र देश बन्थ्यो, राजा विभिन्न ठाउँबाट झिकाएर ल्याएर स्थापित गरिन्थ्यो, तर नेपाल मात्रै एउटा यस्तो देश थियो। त्यो चाहिँ नि त्यसको एउटा पहिचान बेग्लै थियो। त्यो हटाउनु कति ठिक थियो भन्ने एउटा पाटो बहसको विषय हो भने, अर्को पाटो भनेको राष्ट्र प्रमुखहरू निर्वाचन पद्धतिबाट जाँदाखेरि सबैले अपनत्व स्वीकार गर्ने अवस्था हुन्छ कि हुँदैन भन्ने कुरा पनि हामीले यो बिचका अभ्यासहरूबाट महसुस गरेका छौँ। त्यसैले एउटा निष्पक्ष राष्ट्र प्रमुख हुनुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ र राज संस्था पनि र राज संस्था मान्नुपर्छ, हुनुपर्छ भन्ने भावना बोक्ने नेपालीहरूको त्यो भावनालाई उपेक्षा गर्न मिल्दैन। कुनै न कुनै स्पेस दिनुपर्ने हो कि होइन भनेर हामी जनताको बिचमा छलफल गर्न चाहन्छौँ। छलफल गरेर एउटा निष्कर्षमा पुग्न चाहन्छौँ। एउटा पाटो यो हो। त्यसै गरिकन अर्को पाटो हाम्रो सामाजिक सद्भाव, जातीय एकता पनि राष्ट्रिय एकताको आधार हो, नेपाली राष्ट्रियताको आधार हो। हामी जातका आधारमा नेपालीलाई विभाजन ल्याउने समानुपातिक प्रणाली अन्त्य गर्न चाहन्छौँ। समानुपातिक प्रणालीले एउटा त राजनीतिक अस्थिरता बढाएको छ, अर्को कुरा नेपाली बीच जातीय भावना सधैँको लागि जीवित गराएको छ। त्यसैले यो प्रणालीमाथि पुनर्विचार गरेर नेपालीत्वमाथि असर नपर्ने गरी अर्कै नीति अवलम्बन गर्नुपर्छ भन्ने हामीले सोच बनाएका छौँ। यो पनि नेपालीहरूको राष्ट्रिय एकतालाई बलियो बनाउनुपर्छ भन्ने सोच अनुसार आएको। र अर्को कुरा, आरक्षण जो जातीय आधारमा गरिएको छ, बङ्गलादेशले पुनर्विचार गरिसक्यो, भारतमा पनि त्यसको बारेमा बहस
सुरु भइसकेको छ, धेरै अगाडिदेखि त्यो समस्या बन्यो। जातको आधारमा अवसरहरू सुनिश्चित गर्ने जुन कुरा छ त्यो गलत हो। यसलाई चाहिँ शिक्षा र आर्थिक आधारमा, शैक्षिक र आर्थिक आधारमा पछाडि परेकाहरूलाई अगाडि ल्याउने सबलीकरणको नीति ल्याउनुपर्छ भन्ने हाम्रो अवधारणा हो। यसले नेपाली बीचको समझदारी र एकता बलियो बनाउँछ भन्ने बुझाइ हाम्रो छ। र यदि जातको आधारमा यसै गरी विभाजन गर्दै लगियो भनेदेखि भविष्यसम्म, सुदूर भविष्यसम्म नेपालीहरूको बिचमा अनेकताको स्थिति, एउटा जातिले अर्को जातिलाई शङ्का गर्नुपर्ने, एउटाले अर्कोलाई प्रतिस्पर्धी ठान्नुपर्ने र नेपाली भएकोमा गौरव गर्ने भन्दा पनि फलानु जाति भएकोमा मात्रै गौरव गर्ने परिस्थिति निर्माण गरिराख्नेछ। त्यसले नेपाली राष्ट्रियताको अस्तित्वलाई, नेपाल राष्ट्रको अस्तित्वलाई नै चुनौती दिन सक्ने सम्भावना रहन्छ। त्यसैले अर्को कुरा के छ भने राष्ट्रिय राजनीतिक दलहरू पनि नेपाली राष्ट्रियताका आधार हुन्, तर पछिल्लो समयमा जातीयता र क्षेत्रीयतामा आधारित राजनीतिक समूहहरू खुलिसकेपछि राष्ट्रिय राजनीतिक दलहरू पनि कमजोर भएका छन्। त्यसैले यस्तो जातिवाद र क्षेत्रीयतावादी अवधारणालाई निरुत्साहित गरिनुपर्छ र राष्ट्रिय भावनाको विकास गरिनुपर्छ। राष्ट्रियतामा आधारित राष्ट्रिय राजनीतिक दलहरू नै प्रिभेल गर्नुपर्छ मुलुकमा भन्ने हाम्रो सोच बनेको छ। त्यसैले यी सबै कुराहरूको आधारमा हामीले अहिलेको राजनीतिक दलका नेताहरूको सोच व्यवहार भन्दा फरक ढङ्गले जान खोजेका छौँ, जानुपर्छ र यो नै नेपालको हितमा छ भन्ने हाम्रो बुझाइ हो। अब हाम्रो जस्तै खालका एजेन्डा कतिपय अरू राजनीतिक दल समूहहरूले पनि बोकेका छन्, तर त्यो केका लागि बोकेको रहेछ भने मानिसहरूमा चाहिँ नि जुन कुराको एउटा चाहिँ नि इमोसन छ, खास गरिकन धर्मका विषयमा कतिपय मानिस राज संस्थाका विषयमा पनि छन्। राजा र हिन्दुत्वको नाम बेचेर आफ्नो राजनीतिक हैसियत बढाउनको लागि मात्रै मानिसहरूले राजनीतिक दल खोलेका रहेछन् भन्ने कुरा देखियो। र सबभन्दा रमाइलो कुरा त के हो भने एउटा राप्रपा भन्ने पार्टी जुन छ उसले हिन्दुत्व र राज संस्थाको नारा दियो, तर गणतन्त्रात्मक संविधान बनाएर, सङ्घीयतामा जाने संविधान बनाएर, धर्मनिरपेक्षतालाई एउटा बलियो आधार बनाउने संविधान निर्माणमा योगदान पुर्याएर अनि यो संविधानलाई विश्वको उत्कृष्ट संविधान भन्दै हिँड्ने, तर चाहिँ फेरि चाहिँ राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा पनि बनाउने भनेको यस्तो कृत्रिम कुराहरू गर्ने, एउटा चुनावसम्म जित्ने गरी नारा बनाउनेहरू जसरी कतिपयले मार्क्सको फोटो राखेर भोट माग्छन् भने त्यस्तै राजाको फोटो राखेर भोट माग्नेहरू पनि देखिए। हामीले त्यस्तो चुनावसम्ममा गएर भोट लिने र आफ्नो राजनीतिक हैसियत बनाउने उद्देश्यले यो शक्तिको निर्माण गरिराखेका होइनौँ। हामी एउटा बलियो राष्ट्रिय शक्तिको निर्माण गर्न चाहन्छौँ जसको केन्द्रमा, जसको मुटुमा नेपाल रहोस्। त्यति अन्तर छ नारायणजी। तपाईहरूले जुन चाहिँ विचार अब आफ्नो चाहिँ मोर्चाको सिद्धान्त चाहिँ भनिराख्नु भएको छ, त्यो त ६२-६३को जनआन्दोलनको भावना मर्म अहिलेको विद्यमान शासन प्रणाली का विरुद्ध भएन र? त्यसलाई त फेरि प्रतिगमनकारी, तपाईँहरूलाई पश्चगमनकारी भन्ला नि। ठिक छ। पहिलो कुरा के हो भनेदेखि तपाईँलाई यो पश्चगमनकारी र अग्रगमनकारीकै विषयमा मैले 1 मिनट समय लिएँ। हजुर। अग्रगमन भनेको के हो भने मानिसको शान्ति, मानिसको सुख, मानिसको समृद्धि अग्रगमन हो। हिजोको भन्दा स्वास्थ्य स्थिति राम्रो हुनु पर्यो हरेक नागरिकको। बिरामीको उपचारको सेवा हिजोको भन्दा आज सजिलोसँग राम्रोसँग हुनु पर्यो। स्वास्थ्य सेवा सकेसम्म राज्यबाट निःशुल्क रूपमा प्राप्त गर्नु पर्यो। शैक्षिक अवस्था, शैक्षिक गुणस्तर पनि हिजोको भन्दा राम्रो हुनु पर्यो। हाम्रो अग्रगमनको अर्थ भनेको अपराध चाहिँ नै समाप्त हुनु पर्यो समाजबाट। हरेक मानिसहरू प्रसन्न हुनु पर्यो। हरेक मानिसको भान्सामा सुविधायुक्त भान्सा हुनु पर्यो, सस्तो भान्सा हुनु पर्यो, गुणस्तरीय भान्सा हुनु पर्यो। राम्रो घरमा हरेक नेपालीले बस्न पाउनु पर्यो। पर्यावरण एकदम राम्रो हुनु पर्यो। नदीनालाहरू आफ्नो बाटोमा, आफ्नो लयमा मजाले बगेर जाने चाहिँ एउटा वातावरणीय प्राकृतिक स्थिति हुनु पर्यो। पहाडहरू सबै हरियाली हुनु पर्यो। तपाईँ एउटा कल्पना गर्नुहोस् कि
यो भूगोलको, यो पृथ्वीको, यो समाजको, यो हरेक मानिसको, हरेक प्राणीको कल्याण हुने कुरा चाहिँ अग्रगमन हो। त्यसको विपरीत त्योतर्फ जान नखोज्ने अवस्था व्यवस्था चाहिँ, सोच चाहिँ प्रतिगमन हो। तर यहाँनिर माओवादीहरूले एउटा के ल्याए भनेदेखि साम्यवादमा पुग्नको लागि एकदलीय समाजवादमा पुग्नुपर्छ, अनि एकदलीय समाजवादसम्म पुग्नु चाहिँ अग्रगमन हो, त्यो बाटो छेकिनु चाहिँ प्रतिगमन हो भनेर अर्थ लगाए। रमाइलो कुरा त के हो भने काङ्ग्रेस लगायतका अरू दलहरू जसले नेपालमा प्रजातन्त्रै चाहन्छन् उनीहरूले समेत प्रचण्डहरूले तय गरेको अग्रगमन चाहिँ यही हो भनेर चाहिँ नि हिँडिराखेका छन्, सहयोग पुर्याइराखेका छन्। जब जब माओवादीलाई अप्ठ्यारो पर्छ तब तब काँध थाप्न गइराखेका छन्, होइन? यसले गर्दा अग्रगमन भनेको जनताको खुसी हो, देशको समृद्धि हो अग्रगमन भनेको, प्रजातन्त्र हो, स्वतन्त्रता हो अग्रगमन भनेको। तर नेपालमा ठ्याक्कै चोर भनेको चाहिँ एकदम चाहिँ साधु हो भनेर भनिए जस्तै नेपालमा अग्रगमन भने चाहिँ गलत कुरालाई अग्रगमनको रूपमा परिभाषा गरिएको छ। जे कुरालाई अग्रगमन मान्नुपर्ने त्यसलाई चाहिँ प्रतिगमन भनिएको छ। त्यसैले असली अग्रगामी हामी हौँ, जो नागरिकको सुविधा सुख, प्रकृतिको सुख र देशको समृद्धिको परिकल्पना गरेका छौँ, त्यसैलाई गन्तव्य बनाएका छौँ। वास्तविक अग्रगामी चाहिँ हामी हौँ र जसले अहिले आफूलाई अग्रगामी दाबी गरिराख्नु भएको छ वास्तवमा प्रतिगामी चाहिँ उहाँहरू हो, जसले जनताको सुख लुटिराखेका छ, देशको सम्पत्ति लुटिराखेका छ, जसले प्रकृति लुटिराखेका छ, उनीहरू चाहिँ प्रतिगामी हुन्। पहिलो कुरा त्यो हो। दोस्रो कुरा, देशभन्दा ठुलो राजनीतिक प्रणाली पनि हुँदैन, देशभन्दा ठुलो संविधान पनि हुँदैन। यी संविधानहरू, राजनीतिक प्रणाली भनेका देशको हितको लागि खडा गरिने एउटा साधन हुन्। त्यो साधनले कहिलेकाहीँ बिजायो भने, ओछ्यान बिजायो भने तन्ना फेर्नुपर्ने हुनसक्छ। त्यसैले बिजाए तापनि मैले दुःख गरेर ल्याएको हुनाले मलाई घाउ नै बनाए पनि मैले यही ओछ्याइराख्नुपर्छ भन्ने कुरा कुनै पनि मानिसका लागि यो ग्राह्य हुँदैन। त्यसैले यो संविधानमा केही कुराहरू बडा परिवर्तन गर्नै पर्ने, यसले कहिले पनि शान्ति, स्थिरता र विकास हुन नदिने प्रोभिजनहरू छ। यही संविधानका केवल केही ठाउँहरूमा, मलाई लाग्छ 9वटा जति ठाउँमा परिवर्तन गरियो भनेदेखि यही संविधानलाई बोकेर पनि हिँड्न सकिन्छ। यो संविधानै विस्थापित गर्नै पर्छ भन्ने कुरा पनि होइन। यदि संविधानका ती राष्ट्र विरोधी प्रावधानहरू खारेज गर्न सकिएन भने चाहिँ संविधानै विस्थापित हुनुपर्छ, किनभने यो संविधान र देशसँगै जानै सक्दैन। त्यसका धेरै कारणहरू छन्। तपाईँलाई अर्को कुरा पनि म स्मरण गराउन चाहन्छु। 63 सालको आन्दोलनले नमागेका कुराहरू यो पछि यो सत्ता प्राप्त गरिसकेपछि त्यसलाई चाहिँ नि क्रान्तिका नाममा चाहिँ नि विभिन्न चाहिँ नि प्रावधानहरू घुसाइयो। जस्तै संघीयता आउनै पर्छ भनेर नेपाली जनताले आन्दोलनमा मागेकै थिएन, धर्मनिरपेक्षता हुनै पर्छ भनेर नेपाली जनताले मागेकै थिएन, गणतन्त्र हुनै पर्छ भनेर नेपाली जनताले मागेकै थिएन। आन्दोलनमा त प्रजातन्त्रको पुनर्बहाली भएर मागिएको थियो। के गरियो छलकपट भने विदेशीको सहारामा, विदेशीको योजनामा केही नेपाली नागरिकता भएका मानिसहरूलाई आफ्नो विश्वासमा लिएर विदेशीहरूले नेपालको राज्यलाई कमजोर बनाउने एजेन्डाहरू बोकाएर पठाए। त्यो एजेन्डाहरूलाई पहिला सत्ता कब्जा गरे, सत्ता कब्जा गरिसकेपछि, सत्ता हातमा लिइसकेपछि रातारात विभिन्न एजेन्डाहरू थप्दै नेपाली राष्ट्रियता र राष्ट्रिय एकतालाई कमजोर बनाउने काम गरेको हो। 63 सालको आन्दोलनको माग अनुसार यी एजेन्डाहरू घुसाइएको भन्ने कुरा 100% गलत हो। त्यस्तो भ्रमको कुरा हामीले राख्नु हुँदैन। अर्को कुरा, यो माओवादी मार्फत आएका एजेन्डाहरू कुनै पनि एजेन्डा राष्ट्रको पक्षमा छैन। म कुराकानी गरिराखेको छु एकीकृत शक्ति नेपाल राजनीतिक मोर्चा हो, त्यसका अध्यक्ष देव प्रकाश त्रिपाठीसँग मैले कुराकानी गरिराखेको छु। पुनः स्वागत छ यहाँलाई नागरिक सवालमा। धन्यवाद छ नारायणजी। अहिले संस्थागत भइराखेका कुराहरूलाई हटाउनु पर्यो भनेपछि
अब राजनीतिक अव्यवस्था त्यसले अब हुने बित्तिकै फेरि सामाजिक अव्यवस्था कायम हुन्छ। यसले फेरि चाहिँ समग्र प्रगतिलाई रोक्छ भनेर चाहिँ एउटा भाष्य निर्माण गरेर चाहिँ राजनीतिक दलहरूले भनिराखेको अवस्था छ। यस्तोमा तपाईँहरू भर्खरै चाहिँ नै एकीकृत हुन खोज्नु भएको, तपाईँहरूको आवाज कुनाकन्दरासम्म सजिलै पुग्ला र त्यो तपाईँहरूले भनेको कुरा पत्याउलान् भन्ने चाहिँ लागेको छ यति सजिलै? मलाई लाग्छ हरेक नेपालीहरू आफ्नो देशलाई माया गर्छन्। राजनीतिक दलहरूमाथि निकै ठुलो भरोसा राखेर पक्कै पनि गलत गर्दैनन् होला। देशकै बारेमा सोचेर राजनीतिमा आएका होलान्। देशलाई अप्ठ्यारो बनाउने, देशलाई कमजोर बनाउने, राज्यलाई कमजोर बनाउने काम राजनीतिक दलहरूबाट हुँदैन होला भन्ने विश्वास नेपाली जनताले गरेको हो। म पनि एउटा नेपाली जनता मध्येकै एउटा व्यक्ति हुँ। हामीले पनि त्यसै खालको विश्वास गरेका थियौँ। तर राष्ट्रमाथि धेरै ठुलो धोका भयो। क्रान्तिका नाममा, परिवर्तनका नाममा, संविधानका नाममा, राजनीतिक प्रणालीका नाममा नेपाली जनतालाई धेरै ठुलो धोका भयो। अहिलेको यो संवैधानिक अवस्था भनेको कस्तो हो भने तपाईँको एउटा गाउँघरमा पहिले चलन हुन्थ्यो, सन्तान भएन भने अर्को विवाह गर्ने। अनि सन्तान भएन भएर अर्को विवाह गर्दै जाँदा 7औं पत्नी भित्र्याएपछि 7औं पत्नी चाहिँ नै छुरा लिएर आफैलाई प्रहार गर्न आउने प्रकारको भएपछि अब कति सन्तान भएन भएर बिहे गर्नु भन्ने मान्छेले पनि त्यति बेला चाहिँ नि पुनर्विचार गर्नुपर्ने अवस्था आउँछ। अब ठुलो गल्ती भयो भन्ने ठाउँमा पुगे जस्तै अहिले चाहिँ नि 7औं संविधान आइपुग्दा चाहिँ ठ्याक्कै राष्ट्र विरोधी, राष्ट्रिय एकता विरोधी, राष्ट्रिय धर्म विरोधी, राष्ट्रियता विरोधी, नेपाली जनताको सुख शान्ति र समृद्धिको विरोधी परेपछि यसलाई त परिवर्तन गर्ने कुरा चाहिँ हरेक राजनीतिक दलको नेतृत्वले पनि सोच्नुपर्छ, अब गर्नुपर्छ। जस्तै हिजो धर्मनिरपेक्षतालाई ठुलो क्रान्ति देख्नेहरूले पनि पूजाआजा गरेको देख्नु भएको छ। अहिले त कतिपय पार्टीका मानिसहरू त गेरु वस्त्र लगाएर हिँड्न थालिसके, मन्दिर चारेका छन्। के को लागि भन्दाखेरिमा भोट लिनको लागि, जनताको मन जित्नको लागि। तपाईँलाई म एउटा घटना उदाहरण दिन्छु। मैले 2072 सालको जेठ 28 गते यो प्रचण्डजीलाई भेटेको थिएँ। त्यसपछि मैले सिङ्गल भेट गरेको छैन, सामूहिक भेटघाट भए पनि। त्यति बेला मैले उहाँलाई आग्रह गरेका थिएँ कि तपाईँहरू यो हिन्दू राष्ट्रको पहिचानको पक्षमा उभिनु भयो भने, हिन्दू राष्ट्रका पक्षमा आउनुभयो भने तपाईँहरूले हिजो गरेका गल्तीहरू, अपराधहरूलाई जनताले माफी दिन सक्छन्, बिर्सिन सक्छन्। तपाईँहरू एकचोटि त्यो पक्षमा आइदिनुहोस् न त भनेर मैले अनुरोध गर्दा प्रचण्डजीले भन्नुभएको थियो कम्युनिस्ट भइया छ भने अब ठ्याक्कै सोझै हिन्दू राष्ट्र कसरी भन्नुभयो। त्यसो भएदेखि तपाईँहरूले भन्दा चाहिँ जनमत सङ्ग्रह पनि त भन्न सक्नुहुन्छ, जनमत सङ्ग्रहमा जाउँ न भनेर भन्न सक्नुहुन्छ नि त। भन्दाखेरि जनमत सङ्ग्रहमा गयो भने त जनताले जितिहाल्छ नि, हिन्दूले जितिहाल्छ नि, हिन्दू राष्ट्र पक्षधरले भन्नुहुन्थ्यो। त्यसैले यस्तो बेइमानी छ कि हरेक नेता, म त एउटा पत्रकारको रूपमा धेरै नेताहरूसँग मैले अन्तर्क्रिया छलफल गरेको छु, व्यक्तिगत रूपमा भेटेको छु। उहाँहरूले कोठाभित्र अहिले हामीले बोकेका एजेन्डाहरूको विरुद्ध कोही पनि हुनुहुन्न। केहीजना गोर्खाबाट यो नियोजित रूपमा खटेको चुनाव जितेर अहिले तराईतिर गएर फेरि बहुराष्ट्रिय राज्य बनाउनुपर्छ, जातीय राज्य भन्ने एउटा व्यक्ति बाहेक अरू कुनै पनि व्यक्ति कोठाभित्र कुरा गर्दाखेरि हामीले बोकेका एजेन्डाहरूकै पक्षमा कुरा गर्नुहुन्छ। तर जब बाहिर प्रकट हुन्छ जान सकिँदैन, अब धेरै अगाडि बढिसक्यो, अब पछाडिपट्टि फर्कन सच्याउन मिल्दैन भन्नुहुन्छ। तर त्यो बाध्यता चाहिँ के छ उहाँहरूको, त्यो पनि बुझ्नु भएको छ? त्यो चाहिँ अब यसरी मैले रेडियोबाट सार्वजनिक रूपमा बताउन त नमिल्ला, तर हामीसँग भएका जानकारीहरू, सूचनाहरू, विगतकै सूचनाहरूको आधारमा भन्नुपर्दा यो अवस्थामा देशलाई पुर्याउन र आफ्नो महत्त्वाकांक्षा पुरा गर्नको लागि विदेशी शक्तिसँग जसरी आश्रय लिएको थियो, जसरी उहाँहरूले सम्झौता गर्नुभएको थियो, जसरी त्यस क्रममा कतिपयले ज्याला पनि लिनुभएको थियो, अब त्यसबाट बाहिर जान सक्ने अवस्थामा उहाँहरू भएन। आफ्नै गल्तीका कारण आफै परिबन्धमा पर्नु भएको छ। त्यसैले ठिक कुरा के हो भनेर जान्दै पनि
ठिकतर्फ जान नखोज्ने, जान नसक्ने अवस्थामा नेपालका राजनीतिक नेताहरू हुनुहुन्छ। त्यसैले उहाँहरूको पनि सजिलोका लागि हामीले राष्ट्रको पक्षमा सङ्गठन निर्माण गरेका छौँ। हामी हाम्रो सङ्गठनमा सच्चिएर आउन चाहेमा, नेपाली राष्ट्रिय एजेन्डा बोक्न चाहेमा प्रचण्डलाई पनि स्वागत गर्छौँ। यसमा आएर सच्चिनुहोस्, सच्चिएर आउनुहोस्, यही शक्तिमा सामेल हुनुहोस् भन्छौँ। हामी शेरबहादुरजी र अरूजीहरूलाई पनि यही आग्रह गर्दछौँ कि तपाईँहरूले हिँडेको बाटो गलत छ। आफ्नै पार्टीको नाममा गल्ती सच्याउन, सुधारिएर अगाडि बढ्न अप्ठ्यारो छ भने यो एकीकृत शक्ति नेपालमा सामेल भएर आफ्नो गल्तीहरू पखाल्न सक्नुहुन्छ। त्यसैले गल्ती सच्याएर आउने, केवल नेपाललाई मुटुमा राखेर आउने हरेक मानिसका लागि यो ठाउँ ठिक छ। नेपाली जनताले यो कुरा बुझ्नेछन्। तपाईँलाई भनौँ नारायणजी, म देवप्रकाश त्रिपाठी अहिले अध्यक्ष छु। भोलि पार्टी दर्ता हुँदा पनि सबै साथीहरूको विश्वास भयो भने मैले यसको नेतृत्व लिउँला। तर मैले सार्वजनिक रूपमा घोषणा गरेको छु, म मन्त्री सांसद बन्ने होइन, बन्दिनँ भनेर मैले सार्वजनिक रूपमा घोषणा गरेको छु। र तपाईँको रेडियो मार्फत अर्को एउटा कुरा नि यसैमा थप्छु, मलाई त हिन्दू राष्ट्र पनि हेर्न पाउँछस्, एकीकृत नेपाल नि हेर्न पाउँछस्, जातिवाद र क्षेत्रीयतावादको अन्त्य भएको सबै कुरा यो खारेज हुन्छ। तर तैँले भोलिपल्ट मारिनुपर्छ भनेर कसैले भन्यो भने, त्यस्तो शर्त राखियो भने त्यस्तो शर्त म हाँसी स्वीकार्ने छु। म एक दिन नेपाल एकताबद्ध भएको, जातीयता मेटिएको, आफ्नो मौलिक धर्म संस्कृति सबैले मान्न पाउने अवस्था भएको धर्मसापेक्ष मुलुक, एकीकृत नेपाल, समृद्ध नेपाल बन्ने बाटो हेरेर म आफ्नो ज्यान उत्सर्ग गर्न तयार छु। त्यसैले मैले कुनै पद प्राप्तिका लागि, कुनै अवसर प्राप्तिका लागि यो सङ्गठन निर्माण गर्ने कुरामा एकताबद्ध भएको होइन, यसमा सहमति जनाएको या यसको अग्रता लिएको होइन। यसमा हाम्रा वैयक्तिक महत्त्वाकांक्षाहरू जोडिएका छैनन्। केवल राष्ट्रिय आकांक्षासँग मात्रै हामी एकाकार भएका छौँ। अब हामी जस्तै सबै हाम्रा सङ्गठनमा भएका सबै साथीहरू यही खालको भावनासँग अगाडि बढ्नु भएको छ। यस्तै भावना राख्नेहरूको टिम बनेको छ र यसरी नेपालकै पक्षमा, नेपाली जनताको पक्षमा आफूलाई समर्पित गर्दै आएको टिमलाई नेपाली जनताले एक दिन बुझ्नेछ, चिन्नेछ र यो टिमलाई साथ दियो भने आफूमाथि पनि धोका हुने छैन, देशमाथि पनि धोका हुने छैन, धर्ममाथि पनि धोका हुने छैन भन्ने कुरा नेपाली जनताले बुझ्नेछन्, बुझाउनेछन्। तपाईँ हामी सबैले बुझाउनु पर्दछ। गयो भने सबै नेपालीको साथ रहन्छ र नेपाल बचाउने कुरामा नेपालीको साथ नरहे कसको रहन्छ त? त्यो हामीलाई विश्वास छ। अनि यसका लागि त राजनीतिक रूपमा तपाईँहरूले चाहिँ अब प्रतिस्पर्धा पनि गर्नुपर्छ होला। भर्खरै अब नजिकै यो स्थानीय तहको निर्वाचन हुन्छ, त्यसपछि प्रदेश र सङ्घको होला, त्यसमा भाग लिने गरी तपाईँहरूले तयारी थालिसक्नु भएको छ? हो, हामी आगामी निर्वाचनहरूमा हाम्रो सङ्गठनको त्यसबेला पार्टी बनिसक्नेछ सायद, सम्भवतः त्यसबेलासम्म हामीले चाहिँ समेटिन सक्ने नेपालीहरू जतिलाई समेटिसक्छौँ र चुनावमा हाम्रो सहभागिता यस्तो हुनेछ कि हामी चुनावी प्रक्रियालाई पनि सुधार गर्न चाहन्छौँ आफै उदाहरण बनेर। हाम्रा उम्मेदवारहरूले मासु भातमा भोट किन्ने छैनन्, हाम्रा उम्मेदवारहरूले पैसामा भोट किन्ने छैनन्, हाम्रा उम्मेदवारहरूले झुठा आश्वासन दिने छैनन्, जे गर्ने हो राष्ट्रको लागि त्यही भन्ने छन्। हाम्रा उम्मेदवारहरूले चुनावी प्रक्रियालाई एउटा व्यापारिक प्रयोजनमा प्रयोग गर्ने छैनन्। हाम्रा उम्मेदवारहरूले राष्ट्र एकताको पक्षमा नभएकाहरूको भोट लिने छैनन्। इसाईकरणको पक्षमा भएका, इसाई धर्मी फरक कुरा हो, इसाईकरण राजनीति हो, इसाईकरणको पक्षमा भएकाहरूको भोट लिने छैनन् भन्ने छन्। खुला रूपमा, खुलस्त रूपमा भोट मागिनेछ र जसले नेपालीको एकता चाहन्छ, जसले नेपालको मौलिक धर्म संस्कृति परम्पराको संरक्षण गर्न चाहन्छ, नेपालको इतिहासको सभ्यताको रक्षा गर्दै समृद्धितर्फ जान चाहने सोच जसले राख्दछ, त्यस्तो अपेक्षा जुन नेपालीले राखेको हुन्छ त्यस्ता नेपालीहरूको भोट माग्छ। हामी आगामी चुनावमा कुनै न कुनै रूपले सहभागी हुन्छौँ। यो चुनावमा हाम्रै शक्ति यस्तो शक्ति हुनेछ जो चुनावमा हार्ने नै छैन। किनभने नहार्ने चुनावमा हाम्रो सहभागिता हुँदैछ कसरी भने हाम्रो उद्देश्य केवल भोट लिएर फलानु पक्षलाई जित्यौँ भन्ने उद्देश्यले मात्रै निर्वाचनमा सहभागिता रहने छैन। हाम्रो उद्देश्य रहनेछ नेपाली जनतालाई
राष्ट्रियताको पक्षमा जागृत गराउने उद्देश्यले हाम्रो चुनावमा सहभागिता हुनेछ। हाम्रो एजेन्डाहरू, नेपालको एजेन्डाहरू, राष्ट्रिय एजेन्डाहरू जनताको बिचमा पुर्याउने उद्देश्यले हाम्रो निर्वाचनमा सहभागिता रहनेछ। त्यसै गरिकन हामी सङ्गठन विस्तार गर्ने उद्देश्यले निर्वाचनमा हाम्रो सहभागिता रहनेछ। एजेन्डा स्थापित गर्ने, सङ्गठन विस्तार गर्ने। तेस्रो कुरा, चुनाव जित्यो भने हाम्रा उम्मेदवारहरूले नमुनाको रूपमा काम गर्नेछन् कि देशको लागि काम गर्ने भनेको के हो, यो हो, यसरी काम गर्नुपर्छ भन्ने कुरा जितेका ठाउँहरूमा त्यो एउटा नमुना बन्नेछ। त्यसै प्रकारले हामीले दीक्षित गरेका छौँ, हाम्रो सङ्गठनका साथीहरूलाई गर्दैछौँ, अझै गर्नेछौँ। यो क्रम देशव्यापी रूपमा चलाइनेछ। अब केही समयपछि प्रशिक्षण सभाहरू चल्नेछन् र हामीले राजनीतिलाई जसरी अहिले व्यापार व्यवसाय बनाइराखेको छ, राजनीति एउटा सेवा मात्रै हो भन्ने ठाउँमा पुर्याउनेछौँ। राजनीति फोहोरी खेल हो भन्ने अहिले स्थापित भएको छ, फोहोर होइन, यो धेरै सफा काम हो भन्ने स्थापित गर्नेछौँ। त्यसैले हामीले केवल चुनाव जित्ने र पद पाउने उद्देश्यले मात्रै चुनावमा सहभागिता जनाउने छैनौँ। देशलाई शुद्धिकरणतर्फ लैजाने एउटा यात्राको प्रारम्भको रूपमा हामीले निर्वाचनलाई सदुपयोग गर्नेछौँ। नारायणजी, र यसका लागि जस्तो अहिले 77वटै जिल्लामा तपाईँहरूको सम्पर्क स्थापित हुनको लागि व्यक्ति पहिचानहरू गरिसक्नु भएको छ कि अब लाग्नुहुन्छ तपाईँहरू? तपाईँको रेडियो मार्फत पनि म आग्रह गर्छु। अहिले कतिपय साथीहरू देशभरिको जसको आत्मामा नेपाल बोलिरहेको थियो, उहाँहरूले हामीलाई सम्पर्क गरेर म पनि पार्टीमा सङ्गठनमा जोडिन्छु भनेर भन्नुभएको छ। धेरै जिल्लाबाट साथीहरूले। अब हामी आफै पनि केन्द्रबाट टोली बनाएर बाहिर जानेछौँ, विभिन्न जिल्लाहरूमा पुग्नेछौँ र आह्वान गर्नेछौँ। त्यसबाहेक यही रेडियो मार्फत, तपाईँको रेडियो मार्फत म आह्वान गर्न चाहन्छु, तपाईँहरूमध्ये कोही पनि केवल नेपाललाई केन्द्रमा राखेर, छातीमा राखेर बाँकी जिन्दगी नेपाल र नेपालीकै लागि समर्पण गर्छु भन्ने अठोट भएका हरेक नेपालीले हामीलाई सम्पर्क गर्नुभए हुन्छ। तपाईँहरूले काम गर्ने उचित ठाउँ भनेको यो हो। अर्को कुरा नि एउटा म यसैमा जोड्न चाहन्छु, हाम्रो सङ्गठनमा भोलि पार्टी दर्ता हुँदा, पार्टी बनिसकेपछि यही नै हाम्रो विधानमा पनि रहनेछ। एक व्यक्ति, एक पद, एक कार्यकाल हुनेछ हाम्रो सङ्गठनमा। कुनै पनि व्यक्तिको एउटा पद दोहोरिने छैन। मानौ अहिले म अध्यक्ष भएँ, पहिलो कार्यकालमा मानौ अधिवेशनबाट म अध्यक्ष छानिएँ भने मैले एक कार्यकाल अध्यक्ष भएर काम गर्नेछु। त्यसपछि मेरो जीवनभरि म त्यो पार्टीको, त्यो सङ्गठनको अध्यक्ष हुने छैन। बरु मैले उपाध्यक्ष, सचिव, उपाध्यक्ष या वरिष्ठ उपाध्यक्ष या चाहिँ सचिव या केन्द्रीय कार्य समितिको सदस्य या सल्लाहकार भएर म त्यही पार्टी सङ्गठनमा रहनेछु। तर म दोहोरिएर फेरि अध्यक्ष हुन्न, किनभने यो नेतृत्वलाई यसरी ब्लक गरेर राख्नु हुँदैन। यो समस्या के हो भने एकचोटि पदमा गइसकेपछि दोहोऱ्याएर अर्को पदमा, अर्को जिम्मेवारीमा जान पनि नचाहने, जीवनभर त्यही पदमा रहेर मर्न चाहने जुन प्रकारको सामन्ती परम्परा बस्यो, राजनीतिक दलहरू, राजाका विरोध गर्नेहरूले समेत आफूलाई राजाका रूपमा जसरी प्रस्तुत गरिराखेका छन्, त्यो चिजको हामी अन्त्य गर्न चाहन्छौँ। क्षमता हुने मानिसहरूको चाँडै पालो पनि आइहाल्छ, अध्यक्ष बनेर काम गर्न चाहनेहरूको पनि। त्यस्तै पार्टीमा मात्रै होइन, हाम्रो पार्टीले सरकार बनाएको अवस्थामा पनि एकचोटि प्रधानमन्त्री भएको मानिसले एकपटक मात्रै प्राप्त गर्नेछ, त्यसपछि दोहोरिएर उसले कहिले पनि प्रधानमन्त्री बन्न पर्ने छैन। तपाईँलाई म उदाहरण दिन्छु। समय 9 वर्ष प्रधानमन्त्री भएर काम गर्ने भीम शमशेरलाई मानिसहरूले सम्झिँदैनन्, तर 3 महिना काम गर्ने देव शमशेरलाई सम्झिन्छन्। राणाकालकै कुरा गर्नुहुन्छ भने पनि, किनभने काम राम्रो गर्न सक्ने मानिसले छोटो समयमा पनि धेरै काम गरेर देखाउन सक्छ र काम गर्न नसक्ने मानिसले 5 पटक प्रधानमन्त्री भए पनि गर्न सक्दैन, 7 पटक भए पनि गर्न सक्दैन, 10 वर्ष प्रधानमन्त्री भए पनि गर्न सक्दैन भनेर मैले उदाहरणका रूपमा प्रस्तुत धेरैलाई गर्न सक्छु। अहिलेको अवस्थामा शेरबहादुरजीलाई 5 पटक प्रधानमन्त्री हुनुभयो, अब 50 पटक प्रधानमन्त्री हुन दिए पनि, अब 1000 वर्षका लागि उहाँलाई प्रधानमन्त्री बनाए पनि उहाँले गर्ने काम त्यही हो जुन पहिलो पटक गर्नुभएको थियो। पहिलो पटक प्रधानमन्त्री हुँदा जति काम गर्नुभएको थियो त्योभन्दा फरक ढङ्गले, फरक शैलीमा, फरक सोचका साथ, फरक परिणाम आउने गरी, सकारात्मक परिणाम आउने गरी उहाँले काम गर्न सक्नुहुन्न नि। त्यसैले हामीले सत्तामै गइसकेपछि पनि एकचोटि मन्त्री भएको मानिस दोहोऱ्याएर मन्त्री हुँदैन।
एकचोटि प्रधानमन्त्री भएको मानिस दोहोऱ्याएर प्रधानमन्त्री हुँदैन, नयाँ मानिसहरूले अवसर पाउनेछन्। त्यसैले यो हामीले केही मौलिक नीतिहरू तय गरेका छौँ। त्यसैले पनि म आह्वान गर्न चाहन्छु सबै नेपाली जसले नेपाललाई माया गर्नुहुन्छ तर पद खोज्दै आउनेहरू भन्दा पनि नेपाललाई माया गर्दै आउनेहरूको लागि चाहिँ हामी स्वागत गर्न चाहन्छौँ हाम्रो सङ्गठनमा। भविष्यमा पार्टी हुँदा पार्टीमा पनि यही नीति कायम रहनेछ। अन्तमा यहाँको पार्टी चाहिँ निर्वाचन आयोगमा कहिले दर्ता गर्नुहुन्छ? त्यसको एउटा प्रक्रिया छ। त्यसमा अब यहाँ विभिन्न समूहहरू छ हामीभित्रै, यो मोर्चाभित्रै। त्यसमध्येमा दर्ता भइसकेका पार्टी पनि हामीसँगै हुनुहुन्छ मोर्चामा। त्यसमा एउटा पार्टी छ त्रिशूल चिन्ह लिइसकेका छ। त्यसैले त्यो पार्टीको दर्तालाई नै मान्यता कायम गरेर त्यसैको नाम परिवर्तन गरेर जाने कि भन्ने पनि हाम्रो छलफल भइराखेको छ, टुङ्गिसकेका छैन। त्यसैले हामी 3-4 महिनाभित्र यो विषयको टुङ्गो लगाइसक्छौँ। हवस्, हामीलाई संवाद गर्नको लागि समय दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ नारायणजी, मलाई पनि यो मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो देवप्रकाश त्रिपाठी, एकीकृत शक्ति नेपालका अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग मैले कुराकानी गरेँ र यो राजनीतिक मोर्चा छिट्टै नै राजनीतिक पार्टीको रूपमा परिणत हुने र आगामी स्थानीय तहको निर्वाचन र त्यसपछि हुने प्रदेश र सङ्घको निर्वाचनमा राजनीतिक उपस्थिति जनाउने किसिमले राजनीतिमा होमिने उहाँले बताउनु भएको छ र यसका केही मौलिक राजनीतिक अवधारणाहरू पनि उहाँले अगाडि सार्नु भएको छ। यो संवादपछि भने तपाईँहरूका फोन कल लिनेछु मैले 091-410-216 फोन गर्नुभयो भने। भर्खरै मैले पृथ्वीनारायण शाहलाई मार्गदर्शक मान्दै जन्मिएको नयाँ राजनीतिक मोर्चाका अध्यक्ष एकीकृत शक्ति नेपाल राजनीतिक मोर्चा नामाकरण गर्नुभएको छ, त्यसका अध्यक्ष देवप्रकाश त्रिपाठीसँग मैले कुराकानी गरेको थिएँ। कृष्ण जन्माष्टमीको दिन पारेर राजधानीमा यो मोर्चाको घोषणा गरिएको थियो र यो राजनीतिक मोर्चाको विचार सिद्धान्त, यसले अङ्गीकार गर्ने राजनीतिक पद्धति अथवा प्रणाली के रहन्छ भनेर मैले उहाँसँग कुराकानी गरेको छु। विस्तृतमा त्यो सुन्नको लागि दिनेश खबरको फेसबुक पेजमा, युट्युब च्यानलमा गएर यहाँहरूले यो संवादको नागरिक सवालको भिडियोलाई सुन्न सक्नुहुनेछ। एउटा फोनको घन्टी बजेको सुन्दैछु म। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म धनबहादुर साउद कैलालीबाट हो। हजुर, धनबहादुर साउद कैलालीबाट स्वागत छ यहाँलाई। नागरिक सवाल मार्फत के भन्नुहुन्छ अनुरोध गरेँ मैले। सर्वप्रथम हजुरलाई 1 नम्बर बधाई छ। हजुर। त्यसपछि अगाडि कार्यक्रम गर्दै हुनुहुन्छ, त्यसको लागि हामी युवा लगायत म सबै तयार छ। हजुर हजुर, यो आज जुन चाहिँ यहाँले संवाद सुन्नुभयो, यो संवाद चाहिँ मन पर्यो यहाँलाई? एकदमै भन्नुभन्दा पनि अब हृदयदेखि भनौँ कि के भनौँ। एकीकृत शक्ति नेपालका देवप्रकाश त्रिपाठीजीसँग यदि तपाईँ सम्पर्क गर्न चाहनुहुन्छ भने म नम्बर दिउँला यहाँलाई। हवस् हवस्, एकजना सर्वसाधारण हुनुहुन्थ्यो। आजको संवाद निकै मन परेको उहाँले बताउनु भएको थियो। 091-410-216 केही फोनहरू म लिन सक्ने अवस्थामा रहेको छु, फोन गर्न अनुरोध गर्न चाहन्छु। देवप्रकाश त्रिपाठी वरिष्ठ पत्रकार पनि हुनुहुन्छ र उहाँकै अध्यक्षमा यो गठित मोर्चामा अभिनेता निखिल उप्रेती पनि हुनुहुन्छ। यस्तै गरी मोर्चाको उपाध्यक्षमा प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती, महासचिवमा पिपी तिमिल्सिना पनि रहेका छन्। यसै गरी मनिषा कोइराला पनि यो मोर्चामा आबद्ध हुनुहुन्छ र योभन्दा अगाडि नै राजनीतिक दलको रूपमा निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक घटकहरू पनि यो मोर्चामा आबद्ध रहेका र केही दिनभित्रै अथवा 3-4 महिनाको अवधिभित्र राजनीतिक दलको रूपमा हामी चाहिँ प्रष्ट ढङ्गले बाहिर आउँछौँ अथवा दलको नाम सार्वजनिक गर्छौँ भनेर अध्यक्ष त्रिपाठीले बताउनु भएको छ र उहाँहरूले सङ्घीयतामा पुनर्विचार गर्ने, सनातन हिन्दू सापेक्ष राज्य बनाउने र अन्य धर्महरूको पनि प्रवर्धन गर्ने भनेर भन्नुभएको छ। प्रदेशको खारेजीका कुराहरू, गणतन्त्रका विषयमा पुनर्विचार गर्नुपर्ने
कुराहरू औँल्याउनु भएको छ र यी वस्तुहरू संविधानका अन्तर्वस्तुहरू ती 9वटा कुरा भन्नुभयो। अब उहाँहरूले चाहिँ कुन कुरालाई चाहिँ अब ल्याउनुहुन्छ बाहिर, त्यसमा चाहिँ फरक मत, त्यसले राष्ट्रियतालाई सम्वर्धन गर्दैन भनेर चाहिँ भन्नुभएको छ। यी कुराहरूमा परिमार्जन गरेर यो संविधानलाई नै सुधार गर्न सकिने अथवा त्यो अवस्था नरहेमा बदल्न सकिने अवस्था पनि हुन सक्छ भनेर चाहिँ भन्नुभएको छ। र अहिले विद्यमान संविधानप्रतिका दृष्टिकोण पनि उहाँहरूले सार्वजनिक गर्नुभएको छ। पृथ्वीनारायण शाहको विचार र मार्गदर्शक सिद्धान्तलाई अवलम्बन गर्ने चाहिँ घोषणा सभामा पनि भनिएको थियो। सो कुरा पनि म यहाँनिर उल्लेख गर्न चाहन्छु। विभिन्न धर्म संस्कृतिको संरक्षण गर्दै वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गराउने तथा स्थानीय तहको अधिकार क्षेत्र विस्तार गर्दै प्रादेशिक संरचना विस्थापित गराउने यो मोर्चाको नीति रहेको छ भनेर घोषणा सभामा वाचन गरिएको थियो अथवा भनिएको थियो। आजको हाम्रो निर्धारित समय नागरिक सवालको झन्डै सकिएको छ। 8:25 भएको छ। यसपछि पनि अर्को कार्यक्रम रहेको छ। उसको तयारीको लागि केही मिनट अगाडि मैले छोड्नुपर्ने हुन्छ। प्रविधि संयोजनमा साथ दिनुहुने सुनिलजी र छोटुजीलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले नागरिक सवाल, दिनेश एफएम, दिनेश खबरको फेसबुक पेज, लम्कीमा रहेको लम्की एफएमबाट सुनेर साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। आजलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।